दशमिन नमस्कार, म हरीश पिक। दशमिन, पछिल्लो पटक देशको राजनीतिक परिस्थिति निकै बदलिएको छ। खासगरी दलहरू जुट्ने, दलहरू फुट्ने र सत्ता समीकरण परिवर्तन गर्ने काममा दलहरू पनि यति बेला निकै सक्रियताका साथ लागिराखेका छन्। र यस्तै सुदूरपश्चिम प्रदेश सरकार पनि परिवर्तन हुन्छ भन्ने खालका विभिन्न प्रकारले हल्लाहरू पनि बाहिर आइरहेका छन्। र खासगरी प्रदेश सरकारको अवस्था के हो, प्रदेश सरकार परिवर्तन हुन्छ कि हुँदैन, र यस सँगसँगै सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म के कस्ता विकास निर्माणका कामहरू गरेका छन् र प्रदेश सरकार यति बेला कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ। हामी उहाँसँग यसै विषयमा आज संवाद गर्नेछौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद मुख्यमन्त्रीज्यू। खास गरी अहिले सरकारको विषयमा के पछि कुरा गरौँला। यहाँले सुदूरपश्चिम प्रदेशमा यहाँसम्म आइपुग्दा के कस्ता विकास निर्माणका कामहरू गर्नुभएको छ, कार्यक्रमको सुरुवात यहीँबाट गरौँ, बताइदिनु। मुख्य कुरा त अहिले हामी 3 वर्ष प्रदेश सरकार गठन भइसकेको, 3 वर्षभन्दा बढी भएको छ, र यो बिचमा धेरै उतार चढावहरू पनि सिर्जना भए, राजनीतिक रूपबाट विभिन्न समयमा त्यस्ता कुराहरू पनि देखिए, यो हामीले सबैले देखेका छौँ। र यो बिचमा सुदूरपश्चिम प्रदेश सरकारले गरेका कामहरूको विषयमा मुख्यतः विकास निर्माणको हिसाबबाट, सुशासनको हिसाबबाट यी सबै सेक्टरमा सुदूरपश्चिम प्रदेश सरकारले काम गरेको छ। अहिलेको मुख्य आम जनताको चासोको विषय र आम जनताको मागको विषय भनेको उसले एउटा आफ्नो गाउँठाउँ, सहर र गाउँ जोड्ने सडकको माग सबभन्दा बढी उठेको हुन्छ, र हामीले 3 वर्षको दौरानमा सबैभन्दा बढी आम जनताको माग आउने भनेको मेरो गाउँमा सडक पुग्नुपर्छ, र सडक मात्र सामान्य रूपबाट त्यसलाई ट्र्याक ओपन गर्ने मात्र होइन कि सडकको अब पिच गर्नुपर्छ, ग्राभेल गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने आम जनताको माग छ। र त्यो माग अन्तर्गत हामीले सुदूरपश्चिमको हकमा कैलाली कञ्चनपुरका एक आधा ठाउँ र पहाडी जिल्लाका सदरमुकाम बाहेकका सडकहरू पिच भएका थिएन योभन्दा पहिले। तर अहिले तपाईँहरूले गाउँमा गएर हेर्न सक्नुहुन्छ, गाउँमा जाने शाखा सडकहरू जो धेरैभन्दा धेरै जनसङ्ख्यालाई उगट्ने सडकहरूलाई हामीले प्रदेश गौरवको सडकबाट रूपबाट 9 वटा जिल्लामा सडक पिचको प्रक्रियामा अगाडि बढेको छ, र त्यो सँगसँगै शाखा सडकको रूपबाट बढेको छ, र त्यो सँगसँगै जिल्ला सदरमुकाम र गाउँसँग जोड्ने सडकहरू पिच प्रक्रियामा अगाडि बढेका छन्, 2 जिल्ला जोड्ने सडकहरू पिचको प्रक्रिया अगाडि बढेका छन्। र हाम्रो लक्ष्य भनेको हाम्रो कार्यकालमा कमसेकम 500-700 किलोमिटरभन्दा बढी सडक पिच गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ, र यसमा 200-250 किलोमिटर सडक पिच भइसकेको स्थिति पनि। जस्तो कुन कुन सडकहरू हुन्छन् मुख्यमन्त्रीज्यू? अब यसमा 9 वटा जिल्लामा 9 वटा मुख्य सडकहरू जो प्रदेश गौरवका सडकको रूपबाट हामीले कार्यान्वयनमा ल्याइराखेका छौँ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। कञ्चनपुरको दैजी छेला हुँदै जोगबुढा बुडर जाने सडक, जो वर्षौँदेखिको सडक हो, त्यहाँका जनताहरूको वर्षौँको एउटा कल्पना अथवा उनीहरूको एउटा सपना हो, त्यो सडकलाई अहिले हामी पिच गर्दैछौँ र अधिकांश भाग पिच पनि भइसकेको स्थिति छ। यस्तै तपाईँ अरू जिल्लामा पनि हेर्नुहुन्छ भने आजभन्दा 40 सालदेखि सुरु भएका सडकहरू, जो वर्षौँदेखि काम हुन नसकेका सडकहरू, पिच नहुने नभएका सडकहरूलाई अहिले हामी पिच गरिराखेका छौँ। र यो सँगसँगै सडक पुलहरूको निर्माण गर्ने कुरा, मूल रूपबाट हेर्ने हो भने हामीले गाउँसँग जोड्ने सडकहरूलाई मुख्य रूपबाट ध्यान दिइराखेका छौँ। र त्यसको उद्देश्य भनेको के हो भने एउटा त जनताको सुविधाको कुरा हो, र त्यो सँगसँगै बजार र गाउँलाई जोड्ने कुरा हो, र त्यो सँगसँगै गाउँमा उत्पादन भएको कुराहरूलाई बजारसँग ल्याउने कुरा हो, र यसले आम जनताको आर्थिक उन्नतिको विकास हुन्छ भन्ने कुरा हाम्रो लक्ष्य हो, र त्यो आधारमा हामी अगाडि बढिरहेका छौँ। एउटा कुरा, अर्को कुरा, कृषिमा मैले किन जोर गरेको छु त भन्दाखेरि अहिले एकीकृत कृषि कार्यक्रम जो सञ्चालन भएको छ, यसको उद्देश्य भनेको के हो भने एउटा सिङ्गै गाउँलाई त्यो कृषिमा जोड्ने, र त्यो गाउँका नागरिकहरूले के गर्न चाहन्छन्, तरकारी खेती गर्न चाहन्छन्, र तरकारी खेती गर्न चाहन्छन् भने त्यो सम्बन्धी चाहिने सबै कुराहरू सरकारले उपलब्ध गराइदिने, र यदि उनीहरूले बाख्रा पालन गर्न चाहन्छन् त्यो सम्बन्धी सबै कुराहरू सरकारले उपलब्ध गराइदिने,
र यदि उनीहरूले फलफुलको बगैँचा बनाउन चाहन्छन्, जस्तै अहिले तपाईँले म भनौँ दार्चुला र बाजुरामा हामीले सेउको बढी जोर गरिरहेका छौँ। सेउ अहिले यति धेरै उत्पादन भएको छ कि प्रदेश सरकारले सुरु गरेको सेउको बगैँचाहरू जो बनाउन सुरु गरिरहेका छौँ त्यसमा अहिले बढीभन्दा बढी उत्पादन भएर बाजुराका सेउहरू प्रदेश सरकार गठन भइसकेपछि तराईमा आउन सकेका छन् र हामीले त्यसमा अनुदान दिएका छौँ र यी कुराहरू हामीले अगाडि बढाएका छौँ। पर्यटकीय रूपबाट पनि त्यो आधारमा हामीले बढेका छौँ र ऊर्जामा पनि हामीले के भनेका छौँ भने प्रदेश सरकारले गर्न सक्ने र कानुनी रूपबाट सङ्घीय सरकारले हामीलाई दिएको अधिकार क्षेत्रभित्र हामीले सात मेगावाटको एउटा ठाउँमा छ, छ मेगावाटको एउटा ठाउँमा छ र त्योभन्दा बढीकोलाई हामी लगभग सर्वे डिजाइन अन्तिम चरणमा पुर्याएका छौँ र त्यो हामी आफै पनि बनाउन सक्छौँ। त्यसको लागि लगानी जुटाएर पनि हामी गर्न सक्छौँ र जनतालाई साथ लिएर स्थानीय तहसहितको साझेदारीमा पनि अगाडि बढाउने योजनामा छौँ र यो सँगसँगै फेरि रोजगारी सिर्जना गर्ने कुरा जो विकास निर्माणसँग रोजगारी हामीले के भनेका छौँ भने एउटा गाउँमा खानेपानी जान्छ, सिँचाइ जान्छ, सडक जान्छ भने त्यहाँ हुने जुन सिजनली जुन रोजगारी हो त्यही गाउँको मान्छेले पाउनुपर्छ भनेर पनि हामीले त्यसको पनि व्यवस्थापन गरेर त्यसरी अगाडि बढ्ने काममा लागेका छौँ। यहाँले रोजगारीको कुरा गर्नुभयो मुख्यमन्त्रीज्यू, खास गरी यहाँको एजेन्डा पनि थियो खास गरी सुदूरपश्चिम प्रदेशको बेरोजगारी समस्यालाई समाधान गर्ने र यहाँका युवाहरूलाई यहीँ रोक्ने खालको एउटा सुरुमा पनि यहाँले कुराहरू गर्नुभएको थियो। त्यो काम कसरी अगाडि बढ्यो अथवा चाहिँ यहाँका युवाहरूलाई तपाईँले भनौँ न यति बेलाको बजेटमा अनि के कसरी समेट्नु भएको छ अनि उनीहरूलाई चाहिँ यो रोजगारी दिनका लागि तपाईँले के खालका कस्ता खालका योजनाहरू ल्याउनु भएको छ यो पनि बताइदिनु। अब यसमा कस्तो छ भने अब हाम्रो जस्तो सुदूरपश्चिम प्रदेश जहाँ कुनै पनि ठुला औद्योगिक व्यवसायहरू अथवा त्यस्ता कल कारखानाहरू हामीसँग छैनन्, गत वर्ष 5,000 बढी युवाहरूलाई हामीले अनुदान दियौँ। त्यो किन दियौँ त भन्दाखेरि रोजगारी सिधै सिर्जना हामी गर्न नसक्ने हाम्रो परिस्थिति भएको हुनाले हामी उनलाई स्वरोजगार बनाउने कुरा, आत्मनिर्भर बनाउने कुरा, उसले आर्थिक उन्नति विकास गरोस् र अरू ठाउँमा जान नपरोस् भन्ने त्यसलाई सिर्जना गर्ने कुरा हामीले त्यो पनि हामीले सुरु गऱ्यौँ र यो सँगसँगै फेरि स्वरोजगार कार्यक्रमको कुराहरू छन्। हामीले के भन्यौँ भने यद्यपि त्यो अलिकता हाम्रो ढिला भएको छ विभिन्न कारणले गर्दाखेरि अब हामी भदौ र असोजभित्र हामीले एउटा सूचना जारी गर्दैछौँ, कुनै पनि युवा जो भारतमा बसेर आएको होला या अरू ठाउँमा बसेर आएको होला या उसले कुनै सिप सिकेको हुनसक्छ र त्यस्तो युवाले बिना धितो सीमित थोरै न्यून ब्याजमा प्रदेश सरकारले उनीहरूलाई ऋण उपलब्ध गराउने र त्योबाट उसले आफूलाई पनि स्वरोजगार बनाउन सक्छ र एक दुईजनालाई उसले रोजगारी पनि सिर्जना गर्न सक्छ। यो कार्यक्रम हामी यो स्किम सञ्चालन गर्दैछौँ। हो, मेरो एउटा उद्देश्य हो, म आफू पनि मजदुर भएको हुनाले मजदुरी आफ्नै ठाउँमा रोजगारी पाइयोस् भन्ने मेरो चाहना हो, तर त्यो कुरा चमत्कारी रूपबाट गर्न सक्ने स्थिति थिएन र मैले विभिन्न सेक्टरबाट यसलाई पुरा गर्नुपर्छ भन्ने मेरो जोर हो र त्यसमा म लागेको छु र अधिकांश मान्छेले त्यसको लाभ पनि लिएका छन् र यो सँगसँगै अलिकता हाम्रो सोच अर्को पनि के परिवर्तन गर्नु जरुरी छ भने अब हामी पढाइ गर्छौँ, पढाइ गर्ने एउटा विद्यार्थीले जागिरको लागि मात्र पढाइ गर्नु भएन, उसले कमसेकम आफ्नो बिजनेस पनि मैले गर्न सक्नुपर्छ र मैले आफ्नो व्यवसायिक चलाउनुपर्छ भन्ने कुरा पनि उसले पढ्नुपर्छ। त्यो भयो भने के हुन्छ भने राष्ट्रको विकास हुन्छ, पुँजीको विकास हुन्छ, पुँजी दक्ष जनशक्ति तयार हुन्छ र पुँजी पनि फेरि हाम्रो आफ्नै ठाउँमा रहन्छ। त्यसकारण यो कुरालाई परिवर्तन गर्नुपर्छ र त्यता हामी लागेका छौँ र मुख्यतः रोजगारी सिर्जना गर्ने हाम्रो उद्देश्य हो र केही ठुला आयोजनाहरू जो हाम्रो प्रदेशमा जस्तै हामीले भनेका छौँ केन्द्र सरकारसँग हाम्रो पटक पटक कुरा भइरहेको छ कि ठुला आयोजनाहरू कमसेकम हाम्रो यहाँ सञ्चालन गरिदिनु पऱ्यो। पश्चिम सेती जहाँ त्यो मात्रै सञ्चालन गऱ्यो भने हजारौँ हजार मान्छेहरूले त्यहाँ रोजगारी सिर्जना पाउन सक्छन्। सुदूरपश्चिम प्रदेश सरकारले अहिले यो कोरोना महामारी कालमा स्वास्थ्य क्षेत्रलाई पनि कसरी अगाडि बढाएको छ यो पनि बताइदिनुहोस्। स्वास्थ्य क्षेत्रमा हामीले कोरोनाको महामारी सुरु हुनुभन्दा पहिलेदेखि नै प्रदेश सरकार गठन हुने बित्तिकै हाम्रो सुदूरपश्चिममा जुन स्वास्थ्यको स्थिति धेरै नाजुक हो, सुदूरपश्चिम सबभन्दा बढी जोखिममा थियो, हामीसँग एउटा ल्याब थिएन जहाँ हामी पिसिआर टेस्ट गर्न सकौँ। हामीले तुरन्त तिनवटा ठाउँमा एकदम स्पेसल ल्याबहरू तयार गऱ्यौँ, त्यो सँगसँगै स्थानीय तह र प्रदेशको साझेदारीमा अरू जिल्लाहरूमा पनि ल्याब तयार गऱ्यौँ। अहिले हामीले सेती हस्पिटलमा
सिटी स्क्यान मसिन र एमआरआई मसिनहरू तत्काल हामी जोड्दैछौँ र यो सँगसँगै सय सयको कोभिड हस्पिटलहरू हामीले सेतीमा मात्र निर्माण गरेका छौँ र महाकालीमा हामीले निर्माण गरेका छौँ। जसै डुटीमा ठुलो एउटा भनौँ न हस्पिटल तयार हुँदैछ र यो सँगसँगै अरू जिल्लाहरूमा पनि जिल्ला हस्पिटलहरूको स्तर उन्नति गर्दैछौँ र अहिले हामी अब सबै जिल्ला हस्पिटलहरूमा अक्सिजन प्लान्ट जोड्ने तयारीमा छौँ र अब आउने जुन कोरोनाको तेस्रो लहर हो त्यो तेस्रो लहरको लागि पनि सुदूरपश्चिम प्रदेश तयार प्रदेश सरकार तयार छ र स्वास्थ्यको उपचारको लागि त्यसको रोकथामको लागि हामीले जसरी सुरुमा हामी खतरामा थियौँ त्यसलाई पार गर्दै अहिलेसम्म हामी एउटा स्थितिमा पुगेका छौँ र आगामी दिनमा पनि अब बच्चामा अलि बढी हुन्छ भन्ने पनि आइरहेको छ त्यसको लागि पनि हामीले तयारी गरेका छौँ र यो सँगसँगै टिकापुर हस्पिटलको स्तर उन्नतिको कुरा छ। यहाँहरूलाई थाहा छ सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा सङ्घीय सरकारले केही रकम दिएको र केही अपुग रकम प्रदेश सरकारले पनि राखेर एउटा सङ्क्रामक रोग सम्बन्धी एउटा हस्पिटल निर्माण हुँदैछ 50,000 हस्पिटल र यो सँगसँगै यो वर्षको बजेटमा मात्र हामीले के भनेका छौँ भने एउटा जिल्ला हस्पिटल हुन्छ, जिल्ला हस्पिटल सम्म आउन नसक्ने व्यक्तिहरूलाई प्रदेशका निर्वाचन क्षेत्र अन्तर्गतको एउटा हस्पिटल स्थानीय तह सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा स्वास्थ्य चौकी हुन्छन् र स्वास्थ्य चौकीभन्दा अलि माथि स्तरको एउटा हस्पिटल बनाउनुपर्छ मुख्यतः पहाडी जिल्लाहरूलाई केन्द्रित गरेर जहाँ ठुलो भूगोलमा अलि स्वास्थ्य उपचारको समस्या छ र यो स्किम पनि हामीले अहिले अगाडि सारेका छौँ र स्वास्थ्यमा धेरै परिवर्तन भएको छ र यसको परिवर्तन देखिरहेको छ र जनताले यसको सुविधा पनि पाइरहेको छ। अनि मुख्यमन्त्रीज्यू यसभन्दा अगाडि दोस्रो लहरको कुरा गर्ने हो भने कोरोनाको दोस्रो लहरको बेला कतिपय नागरिकहरूले अक्सिजन नपाएर मृत्युवरण गर्नुपरेको स्थिति थियो होइन, यति बेला अक्सिजनको सवालमा कुरा गर्ने हो भने सुदूरपश्चिममा पर्याप्त मात्रामा अक्सिजन छ कि छैन, अहिले पनि कोरोनाको लहर तेस्रो लहर चालु नै छ भनौँ होइन, यस विषयमा प्रदेश सरकार कतिको चनाको छ र के गरिराखेको छ त अक्सिजनको सवाल? अक्सिजनको सवालमा त मैले अघि पनि भने हामी सबै जिल्ला हस्पिटलहरू र सेती र महाकाली र टिकापुरमा अक्सिजन प्लान्टहरू लगभग जोड्ने अन्तिम चरणमा पुगेका छौँ र अब त्यस्तो समस्या अक्सिजनको समस्या सुदूरपश्चिम प्रदेशमा आउँदैन। तर अब आउने जुन तेस्रो लहरको जुन कुरा छ मैले भने बालबालिकाहरूको लागि पनि हामीले तयारी गरेका छौँ, त्यसको लागि भेन्टिलेटर तयार गर्ने कुरा, त्यसको लागि बेडहरू तयार गर्ने कुरा, त्यसको लागि वार्डहरू तयार गर्ने कुरा र त्यो सँगसँगै अक्सिजनको तयारी गर्ने कुरा। अब अक्सिजन भनेको हाम्रो त्यो सिलिन्डर लगाएर जोड्नुभन्दा पनि सिधै एउटा पाइपद्वारा नै अक्सिजन सिधै सिस्टममा ल्याउनु, तपाईँले हेर्न सक्नुहुन्छ सेतीमा, तपाईँले हेर्न सक्नुहुन्छ महाकालीमा, हेर्न सक्नुहुन्छ अब जहाँ अक्सिजन प्लान्ट बन्दैछन् त्यहाँ हेर्न सक्नुहुन्छ, अब पाइपद्वारा नै हुन्छ त्यो अक्सिजन सिलिन्डरहरू लिएर बोकेर लिएर जानुपर्ने पनि आवश्यक छैन र यसको लागि हामी तयारी गरिरहेका छौँ र अब अक्सिजनको समस्या हुँदैन, अब बेडहरूको पनि समस्या नहोस् भनेर हामी एकदम सचेत छौँ र यो सँगसँगै फेरि के हो भने अन्य सामग्रीको पनि त्यसको समस्या नआओस् भनेर पनि हामी तयार छौँ र एकदमै तीव्र गतिमा लागिरहेका छौँ। मुख्यमन्त्रीज्यू अब खास गरी अब अलिकति यो सत्ता समीकरणको विषयमा पनि चर्चा गरौँ। अब सङ्घीय सरकार एकातिर अहिले परिवर्तन भएको छ, त्यस्तै विभिन्न प्रदेशहरूमा सरकार परिवर्तन हुने खालका कुराहरू भइराखेका छन् र कतिपय प्रदेशमा सत्ता परिवर्तन पनि भएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा पनि सरकार परिवर्तन हुने खालको एक खालको हल्ला बाहिर आएको छ। अब यो वास्तविकता के हो यो पनि बताइदिनुहोस् न। राजनीतिक घटनाक्रमले गर्दाखेरि एउटा गतिमा हिँडिरहेको नेपाली समाज, एउटा गतिमा भइरहेको विकासको प्रक्रियाहरू, एउटा गतिमा अगाडि बढेको राजनीतिक स्थिरता र सरकारको स्थिरता अहिले भताभङ्ग भएको छ र यो दुःखद छ र यो हुनुहुन्थेन र भयो र यसको परिणाम जनताले यो गर्नेहरूलाई दिने नै छन्, त्यो प्रष्टै छ। र यो सँगसँगै अब प्रदेश सरकारको कुरा गर्दै जाँदाखेरि सुदूरपश्चिमको हकमा यहाँलाई सबैलाई थाहा छ, सुदूरपश्चिममा म मुख्यमन्त्री भएदेखि नै एउटा पटक पटक चर्चा के आउने गर्छ भने के आउने गर्छ अहिले पनि भने विभिन्न प्रकारका चर्चाहरू हुन्छन्। यो एउटा कुरा त राजनीतिक पूर्वाग्रहिक रूपबाट उठेका चर्चाहरू हुन्छन्, किनभने म जुन वर्गबाट आएको छु, म जुन धरातलबाट यो ठाउँमा पुगेको छु, यो कैयौँलाई यो कुराहरू पच भएको छैन, त्यसकारणले यो कुराहरू उठिरहेका हुन्छन्।
एउटा कारण त त्यो र दोस्रो कारण के हो भने कुनै विषयमा चर्चा नै नचलिकन जसरी मिडियाहरुमा बाहिर आउने गर्छ यसमा मिडियाहरुको पनि केही मिडियाहरुको पनि विश्वसनीयतामाथि प्रश्नहरु उठिराखेको स्थिति छ जुन विषयमा चर्चा नै चल्दैन जुन विषयमा कुनै कुरा नै हुँदैन त्यो कुरा पनि बाहिर ल्याउनु भनेको कतिको राम्रो हुन्छ र जनताको बीचमा जनताले कसरी बुझ्छन् भन्ने कुरा पनि त्यो प्रष्टै छ आज भन्न एक दुई दिन पहिलेकै कुरा गर्दै छु जुन विषयमा कुनै चर्चा पनि चलेको छैन कुनै ठाउँमा कुरा पनि भएको छैन र यहाँ के भएको के आयो त भने मैले पनि पढ्न पाएँ मैले पनि सुन्न पाएँ कि सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व परिवर्तन फेरबदल हुँदैछ भन्ने आयो जसको बारेमा कुनै ठाउँमा न अहिले जुन गठबन्धन हाम्रो चलिरहेको छ त्यो गठबन्धनभित्र कुरा भएको छ न अब कुनैसँग अर्को गठबन्धन गर्नुपर्ने अवस्था जसरी केन्द्रमा भएको छ त्यो अवस्था त्यहाँ कुरा भएको छ न माथिल्लो स्तरको भन्नु उच्च स्तरको नेतृत्वसँग र यहाँ मसँग कुनै त्यसको विषयमा छलफल भएको छ यो काल्पनिक रूपबाट कसैलाई कोठाभित्र बसेर के कल्पना आयो त्यो काल्पनिक रूपबाट बाहिर ल्याउने जो काम भएको छ यो भ्रामकपूर्ण कुराहरू हो तपाईँकै गठबन्धनका नेताहरू जस्तो डाक्टर रणबहादुर रावल त्यसै गरी अहिलेको नेकपा एमाले समाजवादी पार्टीका भनौँ न नेता दीर्घ छोडारीको नाम पनि बाहिर चर्चामा आएको छ मलाई के लाग्छ भने अब कसैले त्यो कुरा गर्नुभएको हो भने त्यो उहाँहरूको विषय हो त्यसमा मेरो भन्नु केही पनि छैन तर एकल सरकार बनाउँदाखेरि एकल पार्टीको डिसिजन गर्न सकिन्छ र उसले भन्न सक्छ हाम्रो यस्तो सरकार बन्छ भनेर भन्न सक्छ तर साझा सरकार बनाउँदाखेरि त साझा एजेन्डा नबनिकन कसैले बोल्ने कुरा त्यति उचित कुरा होइन चाहे त्यो म होस् या अरू कोही होस् किनभने त्यो साझा हो साझा भइसकेपछि त साझा रूपबाट भएका सहमति अनुसार नै अगाडि बढ्ने कुरा हुन्छ जसरी केन्द्रमा शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउने भन्ने पाँच दलको गठबन्धन भएर सहकार्य भएर सहमति भएर नै उहाँ प्रधानमन्त्री बन्नुभएको कसैले चाहेर पनि हुनसक्ने कुरा पनि भएन होइन एउटा कुरा त त्यो हो त्यस कारणले साझा सरकार चलाउँदाखेरि साझा गठबन्धन बनाउँदाखेरि साझा एजेन्डाको रूपबाट जबसम्म त्यसको एउटा डिसिजन हुँदैन त्यो विषयमा बोल्नु या बोल्नु कति उचित हो कति होइन भन्ने कुरा त त्यो सम्बन्धित व्यक्तिले जान्ने कुरा नै हो त्यसमा मेरो केही टिकाट पनि छैन एउटा कुरा र दोस्रो कुरा के हो यो सँगसँगै भने जहाँसम्म चर्चा चलेको कुरा मैले भनिसकेँ कुनै पनि यो विषयमा चर्चा चलेको छैन र यो विषयमा कुनै फेरबदल हुने कुरा पनि कुनै सम्भावना पनि छैन गठबन्धन फेरबदल हुन सक्ला त्यो नै राजनीतिक परिस्थिति त्यस्तो आएको कारणले गठबन्धन फेरबदल हुन सक्छ तर नेतृत्व नै फेरबदल हुने भन्ने कुरा अहिलेसम्म त्यो भएको छैन र त्यो हुने सम्भावना पनि छैन यसमा आम जनतालाई हामी एउटा प्रश्न गर्न चाहन्छौँ र त्यो एउटा भनौँ न भ्रामक रूपबाट ल्याइएको समाचार र एउटा भनौँ न अब त्यो त्यसमा के स्वार्थ छ त्यो गर्नेहरूले नै थाहा पाउँ जस्तै प्रदेश सरकार एउटा प्रदेश सरकार एउटा मुख्यमन्त्रीको नेतृत्वमा पाँच वर्षसम्म सरकार चल्यो भने त त्यो त लोकतन्त्रको सम्पन्न ठुलो कुरा होला नि त त्यो व्यवस्थाको लाई स्थापित गर्ने सबभन्दा राम्रो कुरा होला नि त र त्यसले विकासको एउटा बाटो अगाडि बढाउन सक्छ नि त तर त्यो चाहँदैन त्यो पार्टीभित्र पनि हुन्छ म यो भन्दैन फेरि यो बाहिर मात्र हुन्छ मेरो पार्टीभित्र पनि त्यो हुनसक्छ कसैलाई त्यो लागेको हुनसक्छ अलिकता फेरबदल भयो भने त हुन्थ्यो होला भनेर अरू कुनै पार्टीमा पनि लागेको हुनसक्छ तर त्यो किन हो त त्यसले के अर्थ त भन्दाखेरि अस्थिरताको जुन केन्द्रमा अहिलेसम्मको नेपालमा इतिहासमा पाँच वर्ष सरकार चलेको छ त पाँच वर्षसम्म संसद चलेको छ त छैन नि त र त्यो कुरा त त्यही समाजभित्र बसेका त हामी सबै हौँ त्यस कारण त्यसको प्रतिफल प्रदेशहरूमा पनि देखिएको छ र हाम्रो चाहना के हो भने पाँच वर्षसम्म सरकार चल्नुपर्छ पाँच वर्षसम्म सदन चल्नुपर्छ पाँच वर्षसम्म काम गर्न पाउनुपर्छ र त्यो आधारमा बरु कसरी गर्ने के गर्ने त्यो एउटा विषय होला तर त्यो अगाडि बढ्नुपर्छ र अस्थिरता यदि तपाईँ जन्माइराख्नुभयो भने मैले अघि भने नि त हाम्रो सिस्टमले किन काम गर्दैन यस्ता प्रचारबाजीले कहिलेकाहीँ के हुन्छ भने हाम्रो सिस्टममा बसेर काम गर्नेहरूलाई भोलि त यो मन्त्रीकै हाल्ने हो किन उसको काम गर्ने किन उसको निर्देशन मान्ने किन उसको कुरा गर्ने भन्ने कुरा हो यस्तो अस्थिरता ल्याउन चाहनेहरूको षड्यन्त्रमूलक तरिकाको प्रचारबाजी हो भनेपछि सत्ता परिवर्तन हुँदैन सुदूरपश्चिम सरकार परिवर्तन हुँदैन सुदूरपश्चिममा गठबन्धन फेरबदल हुन सक्छ त्यो सम्भावना हुन सक्छ थप्ने हुन सक्छ हैन गठबन्धन थपिन हुन सक्छ तर सुदूरपश्चिममा अहिले तत्काल नै सरकार फेरबदल हुने कुरा र
नेतृत्व फेरबदल होने कुरा छैन र यदि त्यो भइहाल्यो भने पनि यो कुनै ठूलो आकाश फस्ने वाला पनि केही छैन हैन म यस्तो व्यक्ति हो जो कि मैले भने म स्थिरताको पक्षमा हो म लोकतन्त्रको पक्षमा हो म संघीयताको पक्षमा हो र संघीयतालाई संस्थागत विकास गर्नुपर्छ भन्ने पक्षधर हो मेरो सिद्धान्त त्यो र त्यो आधारमा पनि यो अगाडि बढ्नुपर्छ भन्ने नै हो जुन प्रदेशमा जे भएको छ त्यो पनि दुःखद नै हो यो हामीले बुझेका छौँ त्यसकारणले अहिले तत्काल त्यो सम्भावना छैन त्यो हुँदा पनि हुँदैन त्यसको बारेमा कुनै छलफल पनि चाहिएको छ जस्तो गठबन्धन परिवर्तन हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो त्यो त यस्तो राजनीतिक परिस्थितिहरू चेन्ज हुँदाखेरि स्वाभाविक रूपबाट हिजो पनि तपाईँ हामीलाई सबैलाई थाहा छ हिजो मेरो सरकार बन्दाखेरि हामी दुई पार्टीको सरकारमा बसेका थियौँ एमाले र माओवादी केन्द्रको साझा सरकार थियो त्यसपछि हाम्रो पार्टी एकता भयो हामी एकल सरकार भयौँ त्यसपछि अझ फेरि अदालतले हाम्रो पार्टीलाई फुटाइदियो अदालतले फुटाइदियो भन्छु म अदालतले हाम्रो पार्टीलाई फुटाइदियो हामी फेरि गठबन्धनमा आयौँ र अहिले राजनीतिक परिस्थिति फरक छ होइन त्यस कारणले पनि यो हिजो पनि चेन्ज भइरहेको थियो र यही क्रमअनुसार अझ पनि त्यो प्रकारको गठबन्धनहरू फेरबदल हुने कुरा थप हुने कुरा स्वाभाविक हो र त्यो हुन सक्ने पनि रहन्छ हुन्छ यसरी बाहिर आएका टिका टिप्पणीहरू छन् हुन त सरकार परिवर्तनको सवाल यहाँले प्रष्ट पारिसक्नुभयो अब कसरी मिलाएर लैजानुहुन्छ अब भनौँ न केही पक्षहरू असन्तुष्ट पनि होलान् होइन तपाईँ अब यो सरकारलाई अझै स्थिर सरकार बनाउनका लागि तपाईँको पहल अनि तपाईँको भूमिका अझै कसरी अगाडि बढ्छ यो पनि बताइदिनुहोस् न अब अहिलेसम्मको स्थितिमा मलाई लाग्छ मैले 3.5 वर्षको यो कार्यकालमा लगभग 3.5 वर्ष हुन लाग्यो यो कार्यकालमा मैले जे प्रयास गरेँ त्यो कुरामा चाहे त्यो दुई पार्टीको सरकार हुँदाखेरि होस् चाहे एकै नेकपाको सरकार हुँदाखेरि होस् चाहे फेरि अझ दुई पार्टीको सरकार हुँदाखेरि होस् मैले यो कुरालाई टिकाइराख्नको लागि र जसरी हामीले सुदूरपश्चिममा वामपन्थीहरूले साझा रूपबाट जसरी भोट मागेका थियौँ र हामीलाई 5 वर्षको लागि 2/3 बहुमत दिएर सुदूरपश्चिमका जनताले हामीलाई यहाँ पठाएका थिए यो निरन्तर जारी हुनुपर्छ र हामीले त्यही अनुसार काम गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी म अगाडि बढेको छु र अहिलेसम्म म सफल नै छु होइन काम कसले के गर्यो मेरो ठाउँमा मलाई लाग्छ नेपालका गण्य मान्य नेतृत्वहरू बसेको भए पनि मुख्यमन्त्री भयो भने यही हालत यति नै गर्थे योभन्दा बढी गर्न सक्ने कोही पनि थिएन अहिले जसले जति कुरा गरे पनि किनभने हाम्रो देशको जुन परिस्थिति छ त्यो आधारले तय गर्ने कुरा हो अरू ठाउँमा पनि हामी हेरिरहेका छौँ त्यस कारणले मैले जे गरेँ त्यसमा सफल नै छौँ चाहे त्यो विकास निर्माणको कुरा होस् चाहे त्यो सुशासनको कुरा होस् चाहे त्यो यहाँ योजना निर्माण गर्ने कुरा होस् चाहे गठबन्धनलाई निरन्तर अगाडि बढाउने कुरा होस् र यसमा सफल नै भएका छौँ र भोलि पनि सफल हुन सकिन्छ भन्ने कुराहरूमा म विश्वस्त छु र मैले मलाई मैले अघि पनि भने म जुन धरातलबाट आएको थिएँ त्यो आधारमा मलाई कयौँ 1 वर्ष त मलाई मेरो आफ्नै पहिचान दिन नै लाग्यो म एकदम प्रष्टै भन्छु म कसैको छत्र छायामा भएको जस्तो प्रस्तुत गरियो होइन मेरो राजनीति कुनै चरित्र छैन मेरो राजनीति कुनै भनौँ न मैले राजनीतिमा केही पनि गरेन भन्ने टाइपको पनि प्रचारबाजी भयो मैले तपाईँलाई भन्छु योजनाबद्ध रूपबाट एउटा राजनीति रूपबाट प्रचार गरिन्छ पूर्वाग्रही रूपबाट एउटा केही मिडियाहरूले योजनाबद्ध रूपबाट मेरो विषयमा उठाइरहेको हुन्छन् अरू मेरा व्यक्तिगत कुरा नपाइसकेपछि यस्ता यस्ता कुरा उठाइरहेका हुन्छन् त्यस कारणले जसरी म अगाडि बढेको छु सफल भएको छु अहिलेसम्म र भोलि पनि सफल हुनेछु भन्ने मलाई विश्वास छ किनभने मेरो कुनै व्यक्तिगत स्वार्थ छैन मेरो कुनै व्यक्तिगत लेनदेन छैन त्यसकारण मेरो उद्देश्य भनेको आम नागरिकलाई मैले दिनुपर्ने कुराहरू मैले गर्नुपर्ने कामहरू गरेर देखाउनुपर्छ भन्ने नै मेरो उद्देश्य हो र यसमा सबै साझा रूपबाट नै साझा धारणा सहित नै अगाडि बढ्यो भने हामी सफल पनि हुन्छौँ र सफल हुन सकिन्छ र आगामी दिनमा पनि केही समस्याहरू हुनसक्छ मैले भने पार्टीभित्र पनि होला पार्टी बाहिर पनि होला समाज पनि हुन्छ यो स्वाभाविक हो यो अन्तर्विरोध रहिरहन्छ यो रहँदैन भन्ने कुरा होइन तर अन्तमा के हो भने यदि लक्ष्य जनताको सेवा हो यदि लक्ष्य राष्ट्रको सेवा हो यदि लक्ष्य हामीले ल्याएको व्यवस्थालाई निरन्तर विकास गर्ने लक्ष्य हो भने हामी एक ठाउँमा आउँछौँ र त्योभन्दा व्यक्तिगत इच्छा आकाङ्क्षा पूर्ति गर्नको लागि कसैले ईर्ष्यामा कुरा गर्छ भने त्यो त केही गर्न सकिँदैन त्यो त अहिले जे
हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको भएको छ, अरूको पनि त्यो हुन सक्ने सम्भावना रहन्छ। अब हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा सुदूरपश्चिमवासीलाई तपाईँको सन्देश के छ यति बेला? म मुख्य कुरा त प्रदेश सरकारले 3.5 वर्ष जे काम गरेको छ यसको परिणाम आउने समय अथवा परिणाम आइ पनि सकेको छ र त्यसको परिणाम आउने समय क्रमिक रूपबाट देखिराखेको छ। त्यसकारणले त्यो कुरालाई आम नागरिकहरूले धैर्यतापूर्ण तरिकाले मूल्याङ्कन गर्ने कुरा, बुझ्ने कुरा र त्यसलाई ग्रहण गर्ने कुरा मुख्य कुरा हो। यो भनेको हाम्रो व्यवस्थामा नै परिवर्तन भएको हुनाले यो व्यवस्था सहितको विकासको कुरा पनि हो एउटा कुरा। र दोस्रो कुरा म सबैलाई आग्रह गर्न चाहन्छु, दोस्रो कुरा जस्तै सङ्घीयतामाथिको जुन क्वेसन उठिरहेको छ, प्रदेशमाथिको कुरा उठिरहेको छ, विभिन्न कुराहरू उठिरहेका छन्, यो कुरामा सबै सचेत हुनु जरुरी छ। यदि हाम्रो नेपालमा हामीले दुईचोटिसम्म पनि सङ्घीय सदन भङ्ग हुँदाखेरि पनि नेपालको न्यायालयले जसरी जुन प्रकारको एउटा साहसिक निर्णय गर्यो, योबाट कमसेकम हाम्रो राजनीति स्थिरता हुन्छ कि भन्ने सबैको कल्पना भएको छ। र अहिले पनि यसलाई असफल पार्नको लागि जुन लागिरहेको छ एउटा तपका लागिरहेको छ, त्योबाट सबै सचेत हुनु जरुरी छ दोस्रो कुरा। तेस्रो कुरा भनेको सुदूरपश्चिमको समग्र विकासको लागि हामीले विगतमा पनि हामी लाग्यौँ र अहिले पनि लागिरहेका छौँ र ठुला ठुला आयोजनाहरू सङ्घीय सरकार मार्फत ल्याउनको लागि हामी प्रयासरत छौँ र हाम्रो प्रदेशबाट हुने कामहरू चाहे त्यो खानेपानीको कुरा होला, चाहे त्यो शिक्षाको कुरा होला, चाहे त्यो स्वास्थ्यको कुरा होला, चाहे त्यो पूर्वाधारको कुरा होला, चाहे त्यो कृषिको कुरा होला, सबै सेक्टरमा साझा विकासको धारणा हामीले अगाडि सारेका छौँ। यसमा आम नागरिकको सहयोग जरुरी छ, किन नागरिकलाई विकाससँग जोड्न सकिएन भने कुनै पनि राष्ट्रको विकास हुँदैन। र अहिलेसम्म हाम्रो भएकै कमजोरी के हो भने विकास योजना र नागरिक र नेतृत्व एक दुस्राको परिपूरक हुँदाहुँदै पनि त्यो कहिलेकाहीँ अलगाममा पर्ने भएको हुनाले समग्र विकास हुन सकेको छैन। त्यसकारणले आम नागरिकहरूले यसमा सहयोगको अपेक्षा हामीले राखेका छौँ, यही नै मेरो आग्रह छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ दर्शकबिन। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। खास गरी सरकारले गरेका विकास निर्माणका कामहरू र सँगसँगै सत्ता परिवर्तनको कुराहरूलाई के कसरी अगाडि बढ्छ भन्ने विषयमा आजको सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। हवस् त, आजको यस विशेष कार्यक्रमबाट सहकर्मी विवेकसहित मलाई पनि बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।